बाढी पहिरोको कारण त्यही पनि सुन्दर कन्या मिलम चियाबारीमा घुम्दै घुम्दै जाँदाखेरि खोला कट्न बित्तिकै यसरी पहिरो गएको वर्षको वर्षाको पुग्नको लागि त दिउँसै पुगियो थियो। गुरुविषय पञ्चमीमा साथीभाइहरूसँग बस्दा बस्दै साँझ पऱ्यो। त्यही क्रममा घर पुगेर घरबाट लिएको सिम बिहान पख -3 उठेर टेम्परेचर 3 थियो। त्यतिखेर खिचिएको भिडियो बिहानको दृश्य यस्तो रहेछ। हिमाल वरिपरि आनन्द रमाइलो वातावरण, चराचुरुङ्गी चिरबिर कराउँदै बिहानीको घामको झुल्कोसँगै टकमक घामको किरणसँगै बिहान पख यसो गाउँमा घुम्न जाँदाखेरि केबी बाजेको घरसम्म पुग्यो। त्यहाँबाट पनि एकदम रमणीय ठाउँ देखियो। सानो क्लिप पाइयो नि। दिउँसोको 12-1 बजेतिर यसो दशमी बजार घुम्न जाँदाखेरि देखिएको इलाम साइडको दृश्यहरू रमणीय ठाउँबाट थोरै बहुत क्याप्चर गरियो। त्यस पछाडि फेरि घरतिरै लाग्यो।